के तपाईं इंग्लिशमा कमजोर हुनुहुन्छ, तपाईंलाई इंग्लिश आउँदैन भने यो भिडियो हेरेपछि जीरोबाट हाई लेभलमा र बेस्टबाट ब्रिलियन्ट बन्नुहुन्छ। आज हामी तपाईंसँग यस्तो सिक्रेट इंग्लिश लर्निङ एपको बारेमा जानकारी गराउँछौं जुन एपमा रहेको अमेजिङ फिचर्सको कारणले इंग्लिश पढाउने टिचरले पनि रेगुलर युज गरिरहनु भएको छ। लौ त अब मोबाइल स्क्रिनमा जान्छौं। सबैभन्दा पहिला साथीहरू आफ्नो प्ले स्टोर खोल्नु अनि यता सर्च बारमा गएर तपाईहरूले हेलो इंग्लिश, हामी यहाँ सर्च गर्दै छौं हेलो इंग्लिश एप, अनि साथीहरू यो हेर्नु हेलो इंग्लिश लर्निङ एप छ। यसलाई तपाईहरूले डाउनलोड गरिहाल्नु, म यहाँ अपडेट गरिदिन्छु अनि तपाईहरूले डाउनलोड गरेपछि सिम्पली यसलाई ओपन गर्ने। लौ त साथीहरू म यसलाई ओपन गर्छु। हामीले यसलाई सिम्पली ओपन गर्छौं। यता साथीहरूले हेर्नु यस्तो इन्टरफेस देखा पर्छ अनि यता आफ्नो सिक्ने भाषा नेपाली टु इंग्लिश सिक्न छ साथीहरू, यो नेपाली चयन गर्नु अनि हिन्दी टु इंग्लिश सिक्न छ साथीहरूले अनि हिन्दी टु इंग्लिश चयन गर्नु। म यता नेपाली चयन गर्दैछु। यता हेर्नु साथीहरू यो नेपाली चयन गर्दैछु। हामी सिम्पली यसलाई नेपाली चयन गर्छौं अनि हेर्नु साथीहरू यसले अब अर्को स्टेप आफ्नो अंग्रेजीको स्तरको चयन गर्नुहोस्। के तपाईलाई यो फर्स्टमा हेर्नु म अंग्रेजी सिक्न सुरुवात गर्दैछु, के तपाई 0 देखि सुरुवात गर्दैछौ या अर्को छ साथीहरू यता मलाई अलि अंग्रेजी आउँछ या थर्डमा छ आई एम प्रोफिसेंट इन इंग्लिश। त साथीहरू म यता म अंग्रेजी सिक्ने सुरुवात गर्दैछु त म यसमा टिक गर्छु अनि नेक्स्ट गर्छु। यता हेर्नु साथीहरू तपाई अंग्रेजी किन सिक्न चाहनुहुन्छ, यता तपाईहरू म भरिहाल्छु राम्रो जबको लागि, कम्पिटिटिभ इक्जामको लागि। अनि यता साथीहरू हेर्नु अंग्रेजी सिनेमा रोमाञ्चक लिनलाई अनि बच्चाहरूलाई सिकाउनको लागि यता, अनि म नेक्स्ट गर्छु। सिम्पली साथीहरू तपाईहरूले यो व्यक्तिगत रूपले तपाईहरूलाई सिक्ने मद्दत गर्छ अनि तपाईहरूले स्कुलमा पढ्नुहुन्छ या वर्किङ गर्नुहुन्छ कलेजको लागि। साथीहरू म यसलाई स्कुलको लागि हेलो इंग्लिश एप डाउनलोड गर्दैछु, त्यसैले म इंग्लिश यो स्कुल चयन गर्ने। अनि यता हेर्नु साथीहरू तपाईहरूको यता मोबाइल नम्बर माग्ने छ अनि तपाईहरूको इन्डियन छैन भने यहाँ नेपाली दिनु हाल्नुस्। यहाँ साथीहरू यहाँ हेर्नु साथीहरू हाम्रो नेपाल आइसक्यो अनि हामी यहाँ नेपाल कलेक्ट क्लिक गर्छौं अनि आफ्ना नम्बर दिन्छौं। साथीहरू तपाईहरूले पनि आफ्ना नम्बरहरू दिनुस्। हेर्नु साथीहरू मैले आफ्ना यहाँ नम्बर दिइसके अनि म यहाँ नेक्स्ट गर्छु। अनि यता हेर्नु साथीहरू हाम्रो सम्मुख यस्तो इन्टरफेस आइसक्यो। अब हामी एपलाई ओपन गरिसक्यौ, सबै हाम्रो एप यहाँ खुल्दैछ। यता हेर्नु साथीहरू यो लोडिङ लिँदैछ। यहाँ हेर्नु साथीहरू मेसेज आइसक्यो, तपाईको अंग्रेजी टिचरबाट मेसेज। यता हेर्नु साथीहरू यो आइसके, क्लिक हियर टु स्टार्ट, म यस्ता क्लिक गर्छु। अनि यता हेर्नु साथीहरूले यहाँ डेली होमवर्क हेर्नु साथीहरू यता म यसलाई अहिले हटाउँदै छु। हेर्नु साथीहरू यहाँ बेसिक कोर्स योर होमवर्क फर टुडे। साथीहरू तपाईलाई डेली होमवर्क दिदै यो एप दिदै हुन्छ अनि तपाईहरूले सधैँ यो लेसन डेली होमवर्क गर्नुपर्ने हुन्छ। अनि म यसलाई हेर्नु टेक अ लेसन 1, यहाँ तपाईहरू प्ले अ गेम अनि प्ले अ गेम वन। साथीहरु यो एप तपाईहरुले अफलाइन चलाउनु हुन्छ भने केही प्रब्लम छैन, म यता आफ्नो वाइफाई बन्द गरिदिन्छु। यो एप अफलाइन पनि चल्ने हो साथीहरु। अनि यता हेर्नु, यो डेली होमवर्क मा तपाईहरु साथीहरुले आफ्नो हेर्नु, यता मैले क्लिक गरिए, यहाँ लेसन 1 मा दिएको छ नाम सोध्न र भन्नु सिक्नुहोस्। अनि यता दिएको छ यस लेसनमा तपाईले 65 कोइन प्लस 100 बोनस कोइन सम्म जित्न सक्नुहुन्छ। साथीहरु यो एप, यो इंग्लिश लर्निंग एप खेलेपछि होमवर्क गरेपछि तपाईहरुलाई कोइन दिने छ। अनि म यता हेर्नु साथीहरु, नेम इज लर्न पब्जी टेक्नोलोजी इज, यहाँ साथीहरु पहिला सिकाउँछ। अनि यहाँ कन्टिन्यू, यहाँ दिएको छ मेरो नाम लर्न पब्जी टेक्नोलोजी हो, यसलाई इंग्लिश में के भन्ने। तो यहाँ छ साथीहरु, तपाईहरुलाई चुज गर्ने हुन्छ। यो हेर्नु साथीहरु, थर्ड मा छ अनि माय नेम इज लर्न पब टेक्नोलोजी। हेर्नु साथीहरु, मैले 5 बोनस कोइन पाइ सके। यहाँ माय नेम यहाँ दिदै हुन्छ, यहाँ साथीहरु हेर्नुस्। अनि यहाँ नेम हेर्नु साथीहरु, सिम्पली गेम छ, तपाईहरुले यो समाप्त गर्नुपर्छ। यो कन्टिन्यू, यो होमवर्कलाई डेली गर्नुपर्छ। अनि यता प्ले अ गेम छ। अनि साथीहरु फीचर नम्बर 2 मा के छ, बेसिक कोर्स। यहाँ हेर्नु साथीहरु, यो बेसिक कोर्स मा हामी क्लिक गर्छौ। यहाँ लेसन 1 मा नाम सोध्नु र भन्न सक्ने हुन्छ यो। अनि लेसन 2 मा साथीहरु जति पनि इंग्लिश को ग्रामर को दिएको हुन्छ त्यो सबै यसमा दिएको छ, तपाईहरु सरल भाषा में सिक्नु हुन्छ। अनि यता लेसन 2, लेसन 3, लेसन 4 यदि तपाईहरु साथीहरुले यो पार गर्दै हुनुहुन्छ अनि यो फेज, यता हेर्नु साथीहरु, यो फेज 2 यदि तपाई साथीहरुलाई यो फेज 2 आउँदै छ भने यहाँ सर्टकट टेस्ट दिएर तपाईहरुले सिम्पली फेज 2 पार गर्दै हुनुहुन्छ। अब हेर्नु साथीहरु, फीचर नम्बर 3 मा के छ, प्र्याक्टिस अनलाइन। यता हेर्नु साथीहरु, प्र्याक्टिस, यो प्र्याक्टिस साथीहरु आफ्नो साथीसँग गर्न सक्नुहुन्छ। यो च्यालेन्ज लिएर आफ्नो साथीसँग। अनि यहाँ स्पेलेथन छ, यहाँ क्विजेसथन छ, सबै थोकका यहाँ साथीहरु च्यालेन्ज दिएको छ। यो च्यालेन्ज लिएर साथीहरु तपाईहरुले आफ्नो अंग्रेजी अरु इम्प्रुभ गर्न सक्छौ। फीचर नम्बर 4 मा के छ साथीहरु, माई रिपोर्ट कार्ड। यता हेर्नु साथीहरु, म यहाँ 3 डट मा क्लिक गर्छु। अनि मेरो यहाँ छ साथीहरु फर्स्ट मा माई रिपोर्ट कार्ड, म यसमा क्लिक गर्छु। अनि हेर्नु साथीहरु, यता मैले आफ्नो सिटी र्यांक पत्ता लगाउन सक्छौ। यहाँ विश्व र्यांक, ग्लोबल र्यांक साथीहरु म यहाँ पत्ता लगाउन सक्छु। अनि फ्रेंड्स र्यांक, जति मेरो फ्रेंड्स छ यहाँ एड दिएर त साथीहरु तपाईहरुको फ्रेंड र तपाईको र्यांक पत्ता लगाउन सक्नुहुन्छ। अनि साथीहरु यता हेर्नु, अनि फीचर नम्बर 5 यो एप मा के छ साथीहरु, तपाईहरुले सिम्पली यो मेसेज, साथीहरु यो हेर्नु माथि, यो माथि मेसेज को अप्सन छ, यसमा तपाईहरु साथीहरुले क्लिक गर्नु। यहाँ वर्ड अफ द डे और टिप अफ द डे, साथीहरु यसमा यति राम्रो राम्रो टिप अफ द डे साथीहरु यसमा दिएको हुन्छ, पढ्दै हुनुहुन्छ तपाईहरुलाई थाहा हुन्छ। अनि यहाँ वर्ड अफ द डे, यस्तो वर्डहरु शब्दहरु दिएको हुन्छ साथीहरु तपाईहरुलाई थाहा हुँदैन, त्यो यताबाट सिक्नुहुन्छ, त्यो पनि अफलाइन दिदै हुन्छ योहरु। अनि हेर्नु साथीहरु, अरु फीचर नम्बर 6 मा के छ साथीहरु, यता हेर्नु म ब्याक आउँदै छु। फीचर नम्बर 6 मा के हुनुहुन्छ, यदि तपाईलाई कुनै शब्दको मतलब थाहा छैन, तपाईलाई डिक्शनरी उपयोग गर्नु पर्यो भने तपाईहरु साथीहरुले कुनै एपमा जानु पर्दैन, यसैमा यसलाई स्लाइड गर्नु अनि लास्टमा हेर्नु डिक्शनरी दिएको छ। यदि तपाईलाई कुनै शब्दको सर्च गर्नु छ तपाईहरु यहाँ डिक्शनरीको मद्दत। यता हेर्नु साथीहरु, म यहाँ डिक्शनरी में सर्च गर्दछु, जस्तो मलाई नेम भनेको के हो थाहा छैन त म यहाँ सर्च गर्छु नेम। यहाँ हेर्नु साथीहरु डिक्शनरीमा आइसक्यो नेम अनि यसको मतलब के हो म यसमा क्लिक गर्छु अनि यता हेर्नु नेम भनेको नाम हो। यहाँ सिम्पली नेम भोइसमा पनि साथीहरु भनिदिन्छ। अनि तपाईहरुलाई अटेन्डेन्स बोनस साथीहरु तपाईहरुले यहाँ अटेन्डेन्स बोनस यो 3 डटमा क्लिक गर्नु अनि यता अटेन्डेन्स बोनस दिदै हुन्छ। तपाईहरुले सधैं बोनस आफ्नो कलेक्ट गर्न सक्नुहुन्छ। हेर्नु साथीहरु मेरो अर्को अकाउन्टले यता मैले यहाँ मैले कोइन यता हेर्नु साथीहरु यहाँ मैले कोइन 11.99 लाख जिति सके। म यहाँ सिटी र्यांक 1 मा छु अनि करेन्ट लेभल 474 छ। साथीहरु यो एप मा जम्मा लेभल 474 मा 474 मात्र जम्मा छ। अनि साथीहरु यता हेर्नु मैले सबै लेभल पार गरिसकेछु। प्र्याक्टिस मा साथीहरु मैले यहाँ च्यालेन्ज लिएर यहाँ साथीहरु 3972 टिकट जिति सकेछु। यहाँ हेर्नु साथीहरु म यहाँ 3 डट मा क्लिक गर्छु अनि यहाँ हम साथीहरु यो मेरो अकाउन्ट हो अर्को अनि माइ रिपोर्ट कार्ड मा यता साथीहरु म तपाईहरुलाई हेराइदिन्छु। यहाँ मेरो फ्रेन्ड र्यांक मा साथीहरु म 16 नम्बर मा छु अनि म आफ्नो सिटी र्यांक मा साथीहरु 1 नम्बर मा छु। अनि ग्लोबल र्यांक साथीहरु मेरो वैदेशिक दर्जा साथीहरु 579 र्यांक मा छु। साथीहरु यो एप युज गरेर साथीहरु म आफ्नो इंग्लिश धेरै इम्प्रुभ गरिसकेको छु। तपाईहरुले पनि यो एप डाउनलोड गर्नु अनि आफ्नो इंग्लिश इम्प्रुभ गर्नु। साथीहरु यो एप तपाईहरुलाई कस्तो लाग्यो राम्रो लाग्यो भने साथीहरु तपाईहरुले पनि इन्स्टल गर्नुस् अनि यो एपलाई चलाउनुस्। तपाईहरुले आफ्नो इंग्लिश इम्प्रुभ गर्न सक्छौ। ल त साथीहरु अरु यो एपको केही अप्सनहरुलाई साथीहरु थाहा छैन भने हामीलाई कमेन्ट गर्नु हामी यसको भिडियो अरु बनाउँछौ। अनि साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गर्नु राम्रो लागेन भने डिसलाइक गर्नु। अनि केही साथीहरु यसमा प्रब्लम छ समझ्नमा केही प्रब्लम छ त साथी हामीहरुलाई कमेन्ट गर्नु हामी यसको जवाफ पनि दिन्छौं। ल त साथीहरु बाइ।